नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नतिजा त आएको छ, तर नतिजाले एउटा परिणाम दिएको छ, तर सुखद परिणाममा परिणत होला जस्तो चाहिँ देखिएको छैन। परिणाम राजेन्द्र लिङ्गदेनको पक्षमा आएको छ। त्यसो हुँदा कमल थापा मर्माहत भएका छन् र उनले निर्मल निवास मात्र भनेका छैनन्, पूर्व राजा र पूर्व युवरागी हिमानी शाहप्रति पनि आक्रोश व्यक्त गरेका छन्। कमल थापा आक्रोशित भएका छन्। करिब 1.5 दशकदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीको अनवरत रूपमा नेतृत्व गर्दै आएका कमल थापालाई यो हार अप्रत्याशित भएको छ। त्यसैले गर्दा उनले अब राजा बोक्न सक्दिन भनेर पूर्व राजालाई पनि सम्बोधन गरेर पूर्व युवरागी हिमानी शाहलाई पनि सम्बोधन गरेर सामाजिक सञ्जालमा लेखेका छन्। उनी किन यति धेरै आक्रोशित भएका छन्, उनी यति धेरै किन उच्छृङ्खल अभिव्यक्तिहरू दिइरहेका छन्, प्रश्न गम्भीर रूपमा उठेको छ। र अब हिजो कफन बाँधेर हिँडेको थिएँ राजा बोक्नको लागि, राजा ल्याउनको लागि, कठिन समयमा बोकेको राजाले आज मलाई यो स्थितिमा पुर्याए भनेर उनले अब बोक्न सक्दिन भनेका छन्। कमल थापाले अब राजा राज संस्था नबोक्ने हो भनेदेखि अथवा त्यो लाइन छोड्ने हो भने के उनी गणतन्त्रवादी हुन्छन्? राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर उनी कुनै कम्युनिस्ट पार्टी या काङ्ग्रेस या कुनै समाजवादी पार्टीमा प्रवेश गर्ने या गठन गर्ने त्यो बाटोमा जान्छन्? प्रश्न गम्भीर रूपमा उठेको छ। र उनका यी अभिव्यक्तिहरूलाई हेरेर पूर्व राजासँग नजिक रहेकाहरू, पूर्व पञ्च भनेर जसलाई चिन्ने गरिन्छ, उनीहरू अवसरवादी पनि भन्न थालेका छन्। विभिन्न खालका उपमाहरू कमल थापालाई पनि दिन थालेको छ। कमल थापाले पनि दिइरहेका छन् मानिसहरूलाई विभिन्न खालका उपमाहरू। र उनले एउटा कोठे बैठक पनि यही बिचमा गर्न भ्याइसकेका छन्। उनले यो बैठक आक्रोश र अभिव्यक्तिहरू सार्वजनिक गरिरहँदाखेरि निर्वाचित भएका राजेन्द्र लिङ्गदेन चाहिँ शपथ ग्रहण लगायतका काममा अघि बढेका छन्। यसरी बढ्दा राप्रपा सग्लो रहने सम्भावना कति? राप्रपा सग्लो नरहँदाखेरि उनी हविगत के? आजको अङ्कको हाम्रो मूल चासो यो रहनेछ। सुरुवातमा हामी भर्खर निर्वाचित भएका युवा नेता राजेन्द्र लिङ्गदेन, जसले अघिल्लो प्रतिनिधि सभाको निर्वाचन पनि जितेका थिए, यसपटक अप्रत्याशित रूपमा राप्रपाको अध्यक्ष पनि जितेका छन्। यो जितिसकेपछि अब आक्रोशित कमल थापालाई कसरी समेट्छन् अनि विभक्त हुन लागेको राप्रपालाई कसरी सम्हाल्छन्, उनको भनाइ हामी प्रस्तुत गर्दछौँ। मैले गाउँघरतिर भोट माग्दाखेरि भन्थे, दाजुभाइ दिदीबहिनीहरूलाई, मतदातालाई, ठुक्क यो राजेन्द्र मरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन भन्ने मौका दिने छैन। तमाम देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई, नेता कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, ठुक्क यो मरा पनि उस्तै रहेछ भन्ने मौका म दिन्न। तपाईहरुको शिर झुक्ने काम गर्दैन। यो आन्तरिक चुनाव हो। कुनै पनि प्रकारको हामीले विजय जुलुस निकाल्नु पर्दैन, कुनै पनि प्रकारको जिन्दाबाद मुर्दाबाद ल्याउनु पर्दैन। सकियो, आजबाट सकियो। कसैले फुलमाला लिएर पनि आउनु पर्दैन। मलाई अब भयो भने प्रज्ञावान ल्याउनु पर्दैन, अब केही पनि ल्याउनु पर्दैन। राजेन्द्रलाई खाना ल्याएर गएन भने, माला लगाएन भने, माला बोकेर गएको देखेन भने मलाई चाहिँ नराम्रो ठान्छ कि त्यो केही गर्नु पर्दैन। तपाईँहरूले गर्नुपर्ने काम गरिसक्नु भएको छ, यति गर्नु पर्थ्यो। केही गर्नु पर्दैन, केही जुलुस लाउनु पर्दैन, केही नारा लाउनु पर्दैन। फेरि भन्छु, माला बोकेर आउनु पर्दैन। तपाईँ
राजेन्द्र लिङ्गदेनका आफ्ना सपनाहरू छन्, आफ्ना योजनाहरू पनि छन्, तर जसरी कमल थापा आक्रोशित भएका छन्, यो आक्रोशित भएको देख्दा म अब राजा बोक्दिन भनेको देख्दा राजेन्द्र लिङ्गदेन कतै राजावादी होइनन् कि यो आशंका पनि पैदा हुन्छ। तर मानिसहरू र स्वयं राजेन्द्र लिङ्गदेन पनि आफूलाई झन बढी राज संस्थावादी भनेर परिभाषित गरिरहेका छन् र त्यही भनेर उनले मत पनि प्राप्त गरेका थिए। यदि एउटा राज संस्थावादी पार्टी संस्था सञ्चालन गर्नको लागि एउटा व्यक्तिको ठाउँमा अर्को व्यक्ति र पार्टीको आन्तरिक निर्वाचन मार्फत निर्वाचित भएको हो भनेदेखि कमल थापाको यो आक्रोशको मतलब के हो? उनी किन यति धेरै आक्रोशित भएका छन्? पार्टीका आन्तरिक निर्वाचनहरू हुन्छन्, त्यो प्रजातान्त्रिक अभ्यासलाई स्वीकार गरेर अनि यसरी आक्रोश व्यक्त गर्नुको पछाडि के राजनीतिक परिपक्वताको अभाव हो वा यसको पछाडि अर्को केही कुरा लुकेको छ? आजको बहसको विषय यही बनिराखेको छ। तर कमल थापा सम्हालिएका छैनन्, कमल थापा सम्हालिने अवस्थामा पनि पुगेका छैनन्। उनले यही बिचमा गुटको भेला पनि गरिसकेका छन्, छलफल पनि गरिसकेका छन्, पूर्व राजालाई गाली पनि गरिसकेका छन्, पूर्व युवराजीलाई गाली पनि गरिसकेका छन्। अब राजा बोकेर हिँड्न सक्दिन भनेर औँला पनि ठाडो पारिसकेका छन्। अब उनी गर्छन् के? उनी यति धेरै आक्रोशित छन् किन? हामी उनको भनाइ प्रस्तुत गर्दछौँ। प्रजातान्त्रिक मूल्य र मान्यता आत्मसात गर्दै राप्रपा अध्यक्ष पदको निर्वाचनमा भएको पराजय सहर्ष स्वीकार गर्दछु। नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बधाई तथा शुभकामना। प्रतिकूल परिस्थितिमा समेत हामीमाथि विश्वास र भरोसा गर्ने पार्टीका सम्पूर्ण साथीहरूमा आभारी छु। पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। कङ्ग्रेस जीबीबी शाह, थ्याङ्क यू। मैले राहत र उन्मुक्ति पाएको छु। सिङ्गो मुलुक गणतन्त्रमय भएको बेला शिरमा कफन बाँधेर 2063 सालदेखि राज संस्था बोकेर हिँडेको पुरस्कार आज पाइयो। सो एजेन्डाको मूल सम्भागलाई राजनीतिक रूपमा समाप्त पार्न गरिएको चेष्टाले राजाको भलो होस्। हार्दिक शुभकामना। साँच्चीकै कमल थापा आक्रोशित छन्, तर कमल थापाको प्यानलबाट चुनाव लडेका उनका भाइ गणेश थापा, उनका भतिजा पनि निर्वाचित भएका छन्, उनका प्यानलका अरू मानिसहरू पनि निर्वाचित भएका छन् सिवाय कमल थापा। यसरी हेर्दा कमल थापालाई राप्रपाका प्रतिनिधिहरू जो उनैले छानेका थिए तिनले पत्याएनन् भन्न मिल्छ कि मिल्दैन? यसरी हेर्ने हो भनेदेखि कमल थापा अप्रिय भइसकेका रहेछन् र उनका नियत, उनका उद्देश्य र उनका विचार अब थोत्रा भएछन् जसलाई पूर्व पञ्चहरूले पत्याएनन् भनेर भन्नुपर्ने हुन्छ। यो कुरा कमल थापा स्वीकार गर्न तयार छैनन्। उनी स्वीकार गर्न तयार नरहँदाखेरि नै यो बमोड्डर मचिराखेको छ। यो जुन आँधी आइराखेको छ, यो आँधी एक दुई दिनमा शान्त भएर जान्छ कि यसले एउटा बमोड्डर र विभाजनसम्म लैजान्छ? प्रश्न त्यहाँनिर रहेको छ। धेरै मानिसहरूलाई कमल थापा चुप लागेर बस्ने पात्र होइनन्। यिनी चुप लाग्दैनन्, यिनी अलग्गै हुन्छन् भन्ने शङ्का लागेको छ। निर्वाचनको विधि मानिसकेपछि परिणाम पनि स्वीकार्नुपर्छ। परिणाम पनि उनले स्वीकार गरेका छन्। त्यसपछि आक्रोश किन त? यो सवालको जवाफ अझै फेला परेको छैन र यो फेला नपर्नु नै राप्रपा दुर्घटनातर्फ जान्छ कि भन्ने कुराको सङ्केत हो। यदि त्यसो हो भनेदेखि उनको अबको कदम के होला त? हामी यी कुरा लिएर एकछिन पछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको बारेमा चर्चा गर्दैछौँ। महाधिवेशनले सोचेभन्दा खास गरी कमल थापाले फरक परिणाम ल्याइदिएको छ। उनलाई पराजित गरिदिएको छ र त्यो पराजय उनले परिणाम स्वीकारेका छन्, तर मनले स्वीकारेका छैनन्, मुखले स्वीकारेका छन्। जब मानिसले जिद्दी गर्न छोड्दैन तब दुर्घटना त्यसको सन्निकट हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो डिलमा पुगेको हो कि जस्तो देखिन थालेको छ। एकताको महाधिवेशन त्यही राप्रपाले भन्यो, मलाई दौडेर जितेर देखाऊ भनेर राजेन्द्र लिङ्गदेनलाई चुनौती पनि त्यही कमल थापाले दिए। तर करिब करिब 250 मतले उनी पराजित भए र त्यो पराजित भएको कुरा उनलाई स्वीकार भएको छैन। हार स्वीकार नभएको कुरा अब छताछुल्ल भएको छ र हार स्वीकार नभएको कुरा छताछुल्ल हुँदै गर्दा उनले पूर्व राजा अब बोक्न सक्दिन जुन भनिरहेका छन्, यसपछि कमल थापासँग बाँकी विकल्प के रहेका छन्, अब यो सवाल उठेको छ। एउटा, उनले परिणामलाई स्वीकार गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीको अभिभावक भएर बस्ने एउटा उनीसँग सुन्दर विकल्प रहेको छ। यदि यो विकल्पलाई उनले अस्वीकार गर्ने हो भनेदेखि उनले आफू पक्षधरहरूको भेला गरेर अलग पार्टी दर्ज गर्ने उनीसँग अर्को सुविधा रहेको छ र यदि त्यो पनि सकिँदैन भनेदेखि आफूसँग विचार मिल्ने कुनै पनि राजनीतिक दलसँग आफू त्यसमा समाहित हुने उनीसँग अर्को विकल्प रहेको छ। एकछिनलाई पुरानो कुरा सम्झने हो भनेदेखि गत साताकै कुरा नारायणी तीरमा पुगेर कमल थापाले जसरी केपी ओलीको प्रशंसा गरेका थिए, राप्रपाकै मानिसहरू अचम्म परेका थिए। कतै कमल थापा एमाले प्रवेश गर्न लागेका त होइन, मानिसहरूले प्रश्न गरेका थिए। एमालेकै अध्यक्ष केपी ओलीले भद्रा घलेलाई भेटेको विषय पनि चर्चाको केन्द्रमा रहेको छ। केपी ओली पूर्व राज संस्था र पञ्चायतसँग नजिक भएका मानिसहरूसँग निकटता बढाउँदै जाने, कमल थापा अब म राजा बोक्न सक्दिनँ भनेर आक्रोश व्यक्त गर्दै जाने, यी दुईको भेट पुनः नारायणघाटमा हुने त होइन? यो सवाल पनि गम्भीर रूपमा उठेको छ। त्यसो गर्दा कमल थापा किन यसरी आक्रोशित भएका छन्, उनका विकल्पहरू के छन्, हामी एउटा रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ। मङ्सिर 19 गते बिहान कमल थापाका लागि शुभ रहेन। अघिल्लो दिनसम्म पशुपति शमशेर राणाले काँचो नेता भनेर राजेन्द्र लिङ्गदेनलाई गरेको टिप्पणीमा हर्ष प्रकट र पोखरा मनमोहक भनेर हिँसेला एमीले गरेको भिडियोमा खिसिट्युरी गर्दै उतै बसी भइगयो नि त भनेर टिप्पणी गरेर बसेका थापा आइतबार बिहान रिसले रातो पिरो भएका थिए। चुनावमा उनले राजेन्द्रसँग 227 मत कम ल्याएर हारेका थिए। उनलाई मत कम दिएर हराउने राप्रपाका देशभरका प्रतिनिधि थिए, तर उनले रिस भने पूर्व राजा ज्ञानेन्द्रलाई पोखेका छन्। स्वयं कमल थापाले आक्रोश व्यक्त गर्दै भनेका छन्, सिङ्गो देश गणतन्त्रमय भएको बेलामा टाउकोमा कफन बाँधेर राज संस्थावादी भएको पुरस्कार पाइयो। नेपालीमा एउटा उखान छ, धान खाने मुसु चोट पाउने भ्यागुतो। अहिले कमल थापाको हकमा यो उदाहरण ठ्याक्कै मिल्छ। उनलाई हराउने राप्रपाका प्रतिनिधि हुन्, जसलाई उनले छानी छानी काठमाडौँ ल्याएका थिए। आफैले छानेको प्रतिनिधि भएकाले उनले खुला च्यालेन्ज गरेका थिए राजेन्द्रलाई। खुला मञ्चमा दौड जसले जित्छ उही अध्यक्ष, यो अहङ्कार थियो उनको। यसको केही दिनपछि नै थापाले भने, खबरदार निर्मल निवासले हस्तक्षेप नगरोस्। उनको यही अभिव्यक्तिले थापा कमजोर भइसकेछन् भन्ने आकलन राजनीतिक पण्डितहरूले गरेका थिए। तर जब चुनाव हारे तब उनले सोझै निर्मल निवासलाई धारे हात लगाएर भने, पार्टीको आन्तरिक चुनावमा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्त्सना गर्दछु। राजा र पूर्व पञ्चको सम्बन्ध भक्त र भगवानको जस्तो हो। अहिलेसम्म पनि औपचारिक रूपमा राजाले राप्रपालाई मेरो पार्टी भनेका छैनन् वा यसलाई मेरो समर्थन छ पनि भनेका छैनन्। राप्रपाले राजा ल्याउनुपर्छ भनेर आफ्नो पार्टीको एजेन्डा मात्र बनाएको हो। राप्रपाले बनाएको यो एजेन्डामा राजाले समर्थन जनाएको पनि सुनिएको छैन। नडाटी भनियो भने राजा र हिन्दू धर्मको मुद्दा उठाउँदा जनसमर्थन पाइन्छ भनेर राप्रपाले
राजा ल्याउँछु भनेको हो। यस अर्थमा भन्दा उसले राजाप्रति कुनै कृपा गरेको होइन। यदि कुनै भक्तले भगवानको पूजा गरेर फल पाएन भने थप प्रार्थना गर्छ कि मूर्ति नै उखेलेर फाल्छ। कमल थापाले मूर्ति नै उखेलेर फालिदिएका छन्, अर्थात् उनी स्वार्थ राखेर राजा बोकेर हिँडेका थिए। राजाबाट धोका पाएको महसुस उनले गरेका छन्। अहिले धोका दिने राजालाई कमलले अझै कानमा बोकेर हिँड्लान् कि भुइँमा झारिदेलान् त। राप्रपाको यो आन्तरिक चुनाव हो। एकछिनलाई मानौ यो चुनावमा राजाले हस्तक्षेप नै गरे भने पनि उनले कति मत प्रभाव पार्न सक्लान्, किनभने पूर्व राजा राप्रपाका सबै नेतालाई भेट्न सक्दैनन् र भेटेका पनि छैनन्। उनले कुनै गुप्त कोठामा बसेर कुनै अमुक नेतालाई जिताउनु भन्दा यसको प्रभाव कतिलाई पर्ला? के उनी सत्तामा छन्? उनले भनेको कुनै मतदाताले नमान्दा पनि के असर पर्छ? र यस हिसाबले हेर्ने हो भने राप्रपामा पूर्व राजाको सोझो दबाव वा हस्तक्षेप पर्यो भन्न कठिन छ। र यदि हस्तक्षेप गरेको नै मान्ने हो भने पनि यो आन्तरिक चुनावले नेता मात्र फेरेको हो, एजेन्डा फेरेको होइन। राप्रपा पनि उही छ र राप्रपाको एजेन्डा पनि उही छ। फेरि किन कमल थापा यति आक्रोशित? यसको एउटै कारण माछादेखि दुलाभित्र हात र सर्प भेटे दुला बाहिर हात। दरबार र पूर्व राजाबाट शुभलाभ रहन्जेलसम्म राप्रपाका नेताहरू सूर्यबहादुर थापा र पशुपति शमशेर राणा पनि राजभक्त थिए। पछि उनीहरू गणतन्त्रवादी भए। अब राजाले धोका दिएको निष्कर्ष एकै रातमा निकालेका कमल थापा पनि गणतन्त्रवादी हुँदैनन् भनेर कसले भन्न सक्छ? कमल थापाको आक्रोशको बारेमा अब चर्चा हुन थालेको छ। उनले यो आक्रोश हारको अभिव्यक्ति भनेर मात्रै मान्न सकिन्छ वा एउटा राजनीतिक मानिस जसले निकै ठुलो आरोह अवरोहहरू भोगेको हुन्छ, देखेको हुन्छ, प्रताडनाहरू पनि सहेको हुन्छ, त्यस्तो मानिसले पार्टीको आन्तरिक निर्वाचनमा यत्रो ठुलो आक्रोश व्यक्त गर्नुपर्ने कारण के रहेको छ? यो प्रश्न छ। किनभने नेपालका ठुला राजनीतिक दलहरूको आन्तरिक चुनावमा पनि कयौं मानिस सामान्य ठाउँमा पनि हारेका छन् र कयौं मानिसहरूले हार स्वीकार गरेका पनि छन्। तर कमल थापालाई किन पचिरहेको छैन? एकजना विश्लेषक जो कुनै समय राजाप्रति अहिले पनि राज संस्थाप्रति भक्ति भाव प्रकट गर्छन् र कमल थापासँग राम्रै उठबस गरेका व्यक्ति यो अभिव्यक्तिलाई राम्रो सङ्केतको रूपमा बुझिरहेका छैनन्। उनको बुझाइमा राप्रपा फुट्ने सङ्केत हो यो भनेर बताइरहेका छन्। पूर्व राज संस्थाप्रतिको आक्रोशको अभिव्यक्तिलाई पनि उनले निको मानेका छन्। यसको पछाडिको कारण के हो त र किन कमल थापा आक्रोशित भइरहेका छन् त हामी तिनै विश्लेषक भनाइ यहाँ प्रस्तुत गर्दैछौँ। यो चाहिँ कमल थापाको जुन थालमा खायो त्यही थालमा टट्टी गर्ने भन्छ नि। राज संस्था नभएको भए र राजा ज्ञानेन्द्र नभएको भए कमल थापा सेनाको काहीँ बन्दुक बोकेर जागिर खाइसक्थे होलान्। 10औं चोटि मन्त्री भए। उहाँलाई यो अवस्थामा पुर्याउने संस्था भनेको राज संस्थै हो। उनले आफ्नो कमी कमजोरीमा सीमालोकन गरेर सुधार गर्नुपर्नेमा राजालाई जुन दोष दिनेछन्, दोष दिएको जुन यो उहाँको अभिव्यक्ति आयो, यो विकृत मानसिकताको उपज हो र उहाँ वास्तवमा राज संस्था ल्याउने मान्छे होइन भन्ने कुरो चाहिँ यो अभिव्यक्तिले देखिन्छ। उहाँको हिन्दू धर्म र राज संस्था ल्याउने भन्ने कुरो चाहिँ व्यापार मात्रै हो। चुनावमा भाग लिएपछि हार जित हुन्छ। अब जनताले परिवर्तन खोजे, उहाँबाट असन्तुष्टि भए, के कमी कमजोरी थिए त्यो सुधार गरेर एजेन्डालाई अगाडि बढाउन कोसिस गर्नुपर्नेमा त्यस किसिमको निकृष्ट भाषा प्रयोग गरेर जो हिजो राजा पनि त कमल थापा गृहमन्त्री हुँदैखेरि राज संस्थालाई यो अवस्था पुर्याइयो
राजा ज्ञानेन्द्रले नारायण हिटी छोड्दा कसैलाई दोष नदिकन हाँसी हाँसी उहाँ छोडेर जानुभयो र होइन यो मलाई त यसरी उकासे कमल थापाहरूले गृहमन्त्री बनाइदिए उसले मलाई जोगाउन सकेन भनेर अरू मान्छेलाई दोष दिनु भएन। उहाँले कुनै पनि राप्रपामा धेरै मान्छे समेट्नु भएन। यो राज संस्था हिन्दू राज्य भ्रष्टाचार संघीयता विरोधीवाला धेरै ठुलो ग्रुप सडकमा छ। त्यो कसैलाई पनि नसमेटेर खालि म एक मात्रै हुँ, मैले जे गर्छु त्यही हुन्छु, अरू त मान्छे नै होइनन् भन्ने श्रेणीमा जुन उहाँ जानुभयो त्यही परिणाम अहिले आयो। अब राजेन्द्र लिङ्गदेनको हातमा पनि एउटा चुनौती पनि छ, अवसर पनि छ। राजेन्द्र लिङ्गदेनले अब मैले भोट पाएँ जितेँ भनेर, त्यो भोट जनताको भोट होइन पार्टीको भोट हो। कस्ता मान्छेबाट उहाँ जित्नुभएछ भने 471 जना त भोट हाल्न नजान्ने भोट बदर हुने मान्छेबाट उहाँ चुनाव जित्नुभयो। हिजो उहाँको पार्टीमा अहिले पनि यी भोटर ती खोजेर ल्याएका, कोही नआएका र कतिजनाले त औँठा छाप लगाएका रहेछन्। त्यस खालको भोट भएको कारणले यो एजेन्डावाला मान्छेलाई जम्मैलाई समेटेर जान सक्नुभयो र अहिले देश सङ्कटमा छ। तत्काल एमसिसीको अवस्था आइराखेको छ र यसलाई जम्मैलाई समेटेर उहाँ अगाडि बढ्नुभयो भने यसको केही सार्थकता होला। उहाँ त अहिले पार्टी अध्यक्ष हुनुभयो, तर उहाँभन्दा धेरै सिनियर, उहाँभन्दा बढी चाहिँ तपाईँको देशका लागि भ्रष्टाचारका लागि काम गरिराखेका धेरै विद्वानहरू मान्छे बाहिर छन्। ती बाहिरलाई होइन अब मेरो खुरुखुरु राप्रपाको सदस्यता लिएर अब मेरो पार्टीमा छिर भन्नुभयो भने त्यो असम्भव देखिन्छ। उहाँले उदार हृदय राखेर मेरो निजी कुरो होइन, देश बचाउँ, यो देश बचाउने चाहिँ इतिहासले मलाई एउटा नेतृत्व दिएको छ र जम्मैलाई म उदार दिल भनेर सपोर्ट गरेर लान्छु भन्ने हो भने निकट भविष्यमा त्यस खालको आन्दोलन गर्नुपर्छ। तुरुन्तै 28 गते मङ्सिर 28 गते एमसिसीको ठुलो खड्गो देशै रहने कि नरहने अवस्थामा संसदमा विचाराधीनमा छ। कमल थापा आक्रोशित छन्। अब राजेन्द्र लिङ्गदेनको लागि चुनौती नै यही बनिदिएको छ। कमल थापाले परिणाम स्वीकारेका छन्, हार स्वीकारेका छैनन्। यो हार नस्वीकार्नु बडा गम्भीर खालको कुरा हुन्छ। त्यसैले अध्यक्ष त कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गदेनले जितेका छन्, अध्यक्षको माला पनि पहिरेका छन्। तर माला पहिरेपछि अब उनलाई पार्टीको एकतालाई कायम राख्ने चुनौती थपिएको छ र कमल थापाको जुन आकांक्षा छ र जुन आक्रोश छ त्यसलाई शान्त पार्ने पनि उनको अर्को दायित्व रहेको छ। त्यो राप्रपा जसले राज संस्था फिर्ता गर्छु भनिरहेको छ र त्यो भनिरहेको पार्टी एक हुनुपर्ने, एक रहेको सन्देश दिनुपर्ने, जोगाउनु पर्ने दायित्व उनको रहेको छ र त्यसपछि उनले बोकेको एजेन्डालाई अघि लैजानु पर्ने र त्यसलाई एउटा त्यस्तो जीवन्त विचार बनाउनु पर्ने दायित्व पनि उनकै काँधमा रहेको छ। चुनौतीहरू थुप्रै रहेका छन्। उसै त राजनीतिक प्रणाली संविधानले प्रतिकूलता थपिरहेको बेलामा पार्टी नै विखण्डनमा जान्छ कि भन्ने खालको सङ्केत देखा पर्दाखेरि नयाँ नेतृत्वलाई चुनौती थपिएको छ। पशुपति शमशेर राणाको भाषामा काँचो नेतृत्व जुन उनले भनेका थिए त्यो काँचो नेतृत्वलाई अनुमोदन गरेका छन् प्रतिनिधिहरूले पार्टीका। तिनलाई अब कसरी म काँचो होइन परिपक्व हुँ भनेर प्रमाणित गर्नुपर्ने दायित्व पनि राजेन्द्र लिङ्गदेनको काँधमा आइलागेको छ। एकसाथ थुप्रै चुनौती उनको काँधमा छ र कमल थापाको आवेग यो वेगमय गतिमा जुन बढिरहेको छ, यो वायुपङ्खी घोडा जस्तो गरी यसलाई कसरी लगाम लगाउने भन्ने चुनौती पनि राजेन्द्र लिङ्गदेनको काँधमा आइलागेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।